म सबभन्दा पहिले त यो निर्वाचनमा गठबन्धनलाई समर्थन गरेर मतदान गरेर विजय गराउने सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो जित सबै मतदाताहरूको जित हो, मेरो मात्रै होइन, गठबन्धनको मात्रै होइन, त्यसकारण उहाँहरू सबैलाई बधाई पनि भन्न चाहन्छु। यो अर्को अर्थमा यो फेरि अहिलेको निर्वाचन सामान्य निर्वाचन मात्र होइन थिएन, यो प्रतिगामीहरूका विरुद्धमा अग्रगमन चाहनेहरूको बीचको लडाईँ थियो। यो लडाईँमा सम्पूर्ण जनता जितेको छ, दार्चुलेरी जनताले अग्रगमनको पक्षमा आफ्नो बलियो समर्थन जनाएका छन्। त्यसकारणले म सबैलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। अब यो देशको संविधानलाई स्थायित्व दिने र सधैँका निमित्त स्थापित गर्ने लडाईँमा हामी लाग्नुपर्ने आवश्यकता छ र यो गठबन्धन तबसम्म रहन्छ जबसम्म यो मुलुकको संविधान, जुन संविधान सभाबाट बनेको थियो जनताको प्रतिनिधिहरूको मार्फत, त्यो संविधानले जबसम्म स्थायित्व पाउँदैन, त्यो संविधान जबसम्म स्थापित हुँदैन बलियो गरी, तबसम्म हामी एकसाथ रहनुपर्ने अहिलेको आवश्यकता छ र यो अभियानमा जसरी सबैले सघाए, ती सबै जनता, ती सबै मतदाता, ती सबै पत्रकारहरू, सुरक्षाकर्मीहरू र विशेष रूपले खटेर लागि पर्ने कार्यकर्ताहरू सबैलाई म विशेष रूपले हार्दिक धन्यवाद दिन चाहन्छु र सबै बधाईका पात्र हुनुहुन्छ।